नमस्कार, कस्तो छ अहिले तपाईँलाई? हजुर, अहिले अलिक ठिक छ तपाईँलाई? हजुर, अब यो जुन कुरा त अब सबैलाई थाहा छँदैछ, तपाईँ त झन् अहिले पीडामा पनि हुनुहुन्छ होइन, तर पीडामा हुँदाहुँदै पनि अब यो विभिन्न किसिमको कुराहरू आएको भएर चाहिँ हामीले तपाईँसँग पनि केही कुरा बुझ्न खोजेको हो होइन, सक्नुहुन्छ नि होइन, तपाईँलाई ठिक त छ नि, मैले त्यही भएर सोधेको। हजुर, जस्तो अब तपाईँहरू दुईजना श्रीमान श्रीमती बिहा गरेको पनि भर्खरै अब असारमा मात्रै बिहा गर्नुभएको रहेछ होइन, यति चाँडै चाहिँ अब तपाईँको श्रीमतीले सुसाइड गर्यो भनेर भन्दै हुनुहुन्छ तपाईँको तर्फबाट, तर माइती पक्षहरू त्यो मान्न तयार हुनुहुन्न, के हो खास तपाईँहरू बिचमा केही झगडा भएको थियो कि अथवा केही चाहिँ कुराहरू थियो कि जसले गर्दा यो अवस्थासम्म आइपुग्नु पर्यो, के थियो खास भन्नुहोस् त? हजुर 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 अब कोरिया अब छिटो छ त्यो मान्छे अहिले अब अहिले विज्ञानी अथवा सर्वसाधारण चाहिँ म कस्तो अवस्थामा छु त्यो नबुझिकन म बसी अनेक किसिमको शब्दहरू प्रयोग गरेर उनीहरूले एकजना मान्छे त गएको म बसी पनि नराम्रो किसिमको नकारात्मक सोचना कारण अरूमा के हुन्छ भन्ने कुरा हजुर त्यही भएको भएर नै हामीले तपाईँको कुरा पनि राख्न खोजेको हो होइन, तपाईँ क्लियरली भन्नुहोस् यो हजुर यो घटनासम्म आउनुको जस्तो अलिकति म पछाडि सुन्नुहोस् ल, अलिकति म पछाडि फर्केँ, क्लियर हुँदै जानु है। जस्तो तपाईँले भन्नुभयो त्यो नग्न तस्विरहरू पठाएको थियो भनेर, तपाईँको आइडीबाट चाहिँ तपाईँको श्रीमतीलाई नग्न तस्विरहरू पठाइएको हो? मागेको मागेको तपाईँको श्रीमतीसँग चाहिँ मागेको भिडियोहरू मैले कुनै पनि टिकटकमा उपहरू सुन्नाको त्यो फोटोहरू मैले
डिलिट गरे भनेर कमेन्ट आइरहेको छ, मैले डिलिट गरेँ यसले डिलिट गरेको छ त्यो फोटोहरू, यसले डिलिट गरेँ थाहा छ कि नयाँ गर्छ भनेर भनेर भन्नु कमेन्ट आइरहेको छ। अनि त्यसको साथ मायामा जस्तो कि त्यही कमेन्ट आउँछ त्यसको फरक पर्छ मात्र मलाई। मैले त्यस्तो काम गरेपछि मैले उसको जुन त्यो कसरी हेर्दै नसक्ने म अवस्थामा पुगेको छु, किनभने मैले हेरेँ भने मलाई म सहन सक्दिनँ, म त्यो सहन सकिनँ। त्यसै कारणले गर्दाखेरि मैले हाइड गरेँ, त्यो पनि त्यहाँ हाइड गरेर राखेँ, जहाँ हुँदैन अहिले पनि रिकभर गर्छु कसरी बारीमा भनेर मैले हाइड गरेर राखेँ। अनि अहिले पछि आएर थाहा भयो त्यो मान्छे विदेश भयो, रिपोर्ट गरेको मान्छे विदेश भयो, कोरियामा आउँछ त्यो मान्छे, कोरियामा आउँछ भएको मान्छे, अनि कोरिया पुग्दै जाँदाखेरि त्यो मान्छे चाहिँ उसकै पहिलाको अब उनीहरू मसँग म्यारिज गरेर पनि कन्भर्सेसन हुन्थ्यो भन्ने कुरा भनेर उसको गाउँलेहरूले भन्नुहुन्छ। अनि त्यो कन्भर्सेसन त्यसपछि मैले देखेर श्रीमतीले पास गर्थेँ, श्रीमतीको पास गर्थे त त्यो मान्छेलाई थाहा भएको कारणले गर्दा मेरो पासको चाहिँ उसले थाहा पायो भने सङ्क्रान्ति अहिले मैले हाम्रो भनेपछि तपाईँको फेसबुक जुन लिक भएको थियो, जहाँ चाहिँ लगइन भएको थियो, त्यो भनेको चाहिँ कोरियामा लगइन भएको रहेछ, राइट? कसले लगइन गरा रहेछ त्यो? कसले लगइन गरा रहेछ त्यो? नाम होला नि त, नाम थाहा छ हजुरलाई? जितेन लिम्बू, ए ओके, डिकेन लिम्बू है, ओके ओके। अनि त्यो तपाईँले त्यो सबै कुरा पत्ता लगाइसकेपछि त्यो व्यक्ति अहिले कारबाहीको दायरामा छ कि नै? त्यो मान्छेलाई अहिले हामीले एउटा प्रोसेस गरिरहेको छु, घटना घटाउने मान्छेले हामी वास्तव गरिरहेको छैन भनेर मैले भनेको छु। मैले म हिजोसम्म मेरो निमाले जब मैले बिस्तारी अनुसन्धान यहाँको कति प्रोजेक्ट गरेँ नसकेसम्म यहाँबाट मैले बिस्तारी थाहा पाएँ यहाँको कम्युनिकेसन थ्रुबाट, जब थाहा पाएँ त्यो मान्छे चाहिँ त्यहाँ रहेछ, त्यहाँ भएको मान्छे पनि फेरि त्यो मान्छेले कसरी गर्यो भन्दा चाहिँ त्यही थाहा भयो कि पहिलाको उसले करियर पार्टी थियो रहेछ, उनीहरू बिच पहिला धेरै शारीरिक सम्बन्ध पनि थियो रहेछ। अनि त्यसै कारणले गर्दाखेरि श्रीमतीले पनि कोरिया जानुको लागि धेरै कोसिस गरेको थियो। ओके, कसले भन्यो तपाईँलाई यो कुरा चाहिँ, इन्फर्मेसन कसले दियो? उहाँहरू बिचमा धेरैपल्ट शारीरिक सम्बन्ध थियो अथवा लामो समयदेखि अफेयर थियो भन्ने इन्फर्मेसन चाहिँ कहाँबाट पाउनुभयो? त्यो इन्फर्मेसन यहीँनिर अथवा त्यही मान्छेलाई पनि त्यही डिटेल्सलाई सोद्धा हुन्छ, अथवा यहीँनिर एकजना उसको त्यो मान्छेको यहाँनिर खासमा यो कुरा कसरी रिपिट भयो भन्दा चाहिँ हामीले यहाँनिर रिपोर्ट गरेपछि चाहिँ त्यो मान्छेको यहाँनिर रिपोर्ट गर्दाखेरि चाहिँ सबै डिटेलहरू आउँछ भनेर चाहिँ हल्ला भइसकेको थियो। हल्ला भइसकेपछि यहाँको मान्छेले चाहिँ आफै सरेन्डर गरेर उसले मैले त्यो फोन चाहिँ आइफोनिक्स फोन चाहिँ मैले नै निकैलाई किनेको हो, किनेर तर मैले मेरो साथीभाइले दिएको हो भन्नुभयो। अनि साथीभाइले दिएको भनेको कारणले गर्दा चाहिँ अब साथीभाइले चाहिँ अब उता कोरियामा गएको थिएछ पहिला, पहिला दिल्लीसँग थियो रहेछ, दिल्लीसँगमा भएको कारणले गर्दा चाहिँ कोरियामा उनीहरू कोरियामा भएको रहेछ, ओके। ल ठिक छ, तपाईँले भनेको जस्तो त्यो जो व्यक्ति हो उसको पूर्व प्रेमी भनौँ न होइन, तपाईँले अहिले भने अनुसार हेर्ने भनेदेखि पक्कै पनि भोलि यो इन्भेस्टिगेसनको पाटोमा आइ नै हाल्छ, खुलि नै हाल्छ यो कुराहरू। र अब यो कुरा त भयो, जस्तो नग्न तस्विर उहाँले मगाउनु भयो, उहाँले पठाउनु भयो होइन, यतिमै सुसाइड गर्नुपर्ने केही थियो र त्यो बिचमा के कुरा भयो भन्नुहोस् त? त्यतिले मात्रै त सुसाइड भन्ने कुरा त हुँदैन होला। बिचमा त त्यस्तो खाले केही पनि कुरा भएको थिएन, उनीहरूले अहिले यसको बिचमा सुनि भइरहेको थियो, अब हामी बिचमा त्यो उसले चाहिँ त्यो मान्छेको यहाँ अनगोइङमा थियो, उसको यहाँ हाम्रो इन्भेस्टिगेसन यहाँको अनगोइङमा थियो, मैले इन्भेस्टिगेसन अनगोइङमा हुँदा हुँदै पनि पछि उसको उसले चाहिँ विभिन्न किसिमको जस्तै अब त्यस्तो उसलाई पनि थाहा भएन होला कि त्यो कसले गरेको भनेर, मैले पनि उसले यस्तो यस्तो कुरा तपाईँले अब हामी तपाईँले यस्तो कुरा गरेपछि यहाँ मैले पनि भने यहाँ रिपोर्ट गर्दाखेरि हामीले क्यारेक्टरको कुरा आउँछ, तपाईँको क्यारेक्टरको कुरा आउँछ भन्छ, आफ्नो श्रीमानले के भन्दा पनि यस्तो पठाउनु यो क्यारेक्टरको कुरा आउँछ भन्ने यस्तो भयो, मैले पनि भन्ने क्यारेक्टरहरू आउँछ। अनि यस्तो आतङ्कको कुरा के छ भने अब आश्चर्यजनकको कुरा उसले
ओके जस्तो त्यो आइसकिसकेपछि चाहिँ तपाईँले त्यही इस्युलाई लिएर अथवा अहिले पनि भन्नुभयो तपाईँले क्यारेक्टरको कुरा आउँछ भनेर र त्यही इस्युलाई लिएर किन यस्तो गरेको अथवा यस्तो रहेछ क्यारेक्टर भनेर उहाँलाई गालीहरू त्यस्तो केही गर्नुभएको थियो तपाईँले एउटा श्रीमान भएपछि त त्यो एउटा आवेग अथवा रिस त्यस्तो निस्किन्छ नि त अर्को कुरा भनेको यहाँनिर सबैभन्दा फर्स्ट अफ अल हामीले ह्यान्डल गर्नुपर्ने मेन कुरा त त्यो घटनामा त्यो घटनाको सुरुवात गर्ने घटनाको मेन कारण त त्यो मान्छेले गर्दा भइरहेछ भने त्यो बुढाबुढीमा उसले पनि यस्तो भने यहाँ डिभोर्स गरिसकेपछि तपाईँको विभिन्न किसिमको यहाँनिर अघि यो घटनामा अगाडि एउटा छोरी राख्नुभएको नानालाई अनि मामाले नै छोड्नु भएको थियो पछि पहिले त्यसो सबै मैले तपाईँहरूलाई काम गरिदिएको थिएँ अनि त्यस्तो भन्दा मान्छे छोड्नु भएको थियो तर ऊ म भन्दा एकदम मलाई नै उसले मलाई नै अन्डर्स गर्नु भनेर मलाई नै उसले सिकाउँथ्यो त्यही भएर मैले कति सम्झ गर्नु चाहिँ मेरो अन्डरस्ट्यान्डिङ लेभल नै डिफ्रेन्ट थियो उहाँहरू धेरै अन्डरस्ट्यान्डिङ थियो भने सम्झाउनु हुँदैन त्यस्तो कुरा सम्झाएन मामाले मलाई भन्नुभयो मामा पनि यहीँ हुन्थ्यो मामाले भन्थ्यो त्यो कदम चाल्नुभन्दा अगाडि मामाले भन्नुभयो धेरै मामा मेरो कारणले गर्दाखेरि सुख पाउनुभयो हामी बिच के कस्तो कुरा अब सबै मामाले थाहा होला उसले भन्नुभयो हामीलाई यताउता भक्ति यताउता अब मैले मेरो बुवामा कहिले खुसी राख्न सकिनँ मैले कहिले नपठाउनु कदम चाल्दैछु भनेर मान्छे चाल्नु पर्छ त्यस्तो मेसेज पनि रहेछ होइन त्यस्तै खालको म्यासेज मेरो तर दुःख गरेर भनौँ या त्यो म्यासेज त्यो म्यासेजको स्क्रिनसट अथवा त्यो म्यासेज तपाईँसँग छ मामाले भन्नुभएको अब अलिकति मैले जोडिहालेँ मामासँगको कुरा गर्दाखेरि हजुरले कुरा गर्नुभयो तपाईँको वाइफले गरेको म्यासेज भनेर होइन हामीसँग चाहिँ स्क्रिनसट एउटा के छ भनेदेखि तपाईँको श्रीमतीले चाहिँ मामालाई मामा हाम्रो कारणले गर्दा तपाईँलाई एकदम धेरै तनाव भइराखेको छ होइन के भइराखेको छ यहाँ एकदमै के अरे टेन्सनमा छु म अनि तपाईँको दिदीले चाहिँ होइन तपाईँको दिदीले चाहिँ एउटा पेपर लिएर आउँदै हुनुहुन्छ मलाई एकदम फोर्स गरिराख्नु भएको छ सिग्नेचर गर्न भनेर त्यस्तो खालको चाहिँ म्यासेज गरेको स्क्रिनसट हामीसँग छ कि यो कुरामा तपाईँ के भन्न चाहनुहुन्छ सही हो तपाईँको दिदीसम्मले उहाँलाई चाहिँ अब ल त्यो डिभोर्स गर्नुपर्छ भन्ने टाइपले एउटा अलिकति मेन्टली टर्चर दिएको जस्तो कुरा छ नि त यहाँ यति विशेष लाग्दैन रहेछ भने अहिले पनि बच्चालाई पनि थाहा छ उसको र मेरो मामालाई पनि सिकेन थाहा छ यो कुरामा नजानेसी बारेमा यस्तो कुरा दिन यो डिभोर्स भन्ने कुरा यो एक प्रकारको एउटा यो उसको र मेरो गीत होइन ठिक छ तपाईँहरू दुईजना हस्बेन्ड वाइफमा त त्यस्तो होला तर दिदीसम्मको कुरो आयो नि त यहाँ त दिदीलाई पनि जोडियो नि त होइन दिदीले नै यहाँ कल गरेको भनेर भनेपछि कि पहिला पनि झगडा पर्थ्यो होला नि त होइन त्यही भएर दिदीहरूले पनि मिलेर बस भनेर भन्नुभएको रहेछ नि त होइन त्यस्तो झगडा त हाम्रो झगडा 10 बजे बस्ने हामी 80 बजे
ओके ओके अब अर्को कुरो भनेको तपाईहरुको परिवारले हिजो अस्ति हामीसँग भन्नु भएको छ हिजो भन्नु भएको छ कि मतलब दिदीलाई पनि तपाईले भन्नु भएको थियो रे के भएको तपाईको के रे तपाईको श्रीमतीले चाहिँ खाली मर्छु मात्रै भनेर भन्छ के भएको एकपल्ट बुझ्दिन भनेर भन्दाखेरि चाहिँ दिदीले आएर सम्झाउनु भएको भन्ने खालको कुरा पनि आएको छ तपाईसँग तपाईको श्रीमतीले कहिले अब म मर्दिन्छु यताउता भनेर त्यस्तो भन्नु भएको थियो हजुर अब विभिन्न किसिमको मलाई खालि आजले मलाई मात्रै तथा मन लाग्छ भनेर पहिला मलाई भन्छ तर मैले भन्छु भन्दा उसले मलाई सायद अलिक धेरै माया गर्छु होला भनेर अब जस्तै अब हामी अलिकति छोटोमा कुरा गर्छौँ होइन एकैछिन अब हामी छोटोमा कुरा गर्छौँ मलाई ठक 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 एन्सर दिनुहोस् है त जस्तो तपाईँले तपाईँको साथी कसैलाई भनेको म्यासेज हामीसँग आएको छ कि ऊ चाहिँ अलरेडी प्रेग्नेन्ट रहेछ होइन मलाई चाहिँ फसाइयो मलाई चाहिँ उसले युज गर्यो भन्ने खालको म्यासेज हामीसँग छ राइट तपाईँले कोसँग यस्तो कुरा गर्नुभएको थियो यो यो भनेको उसको उसको पहिलाको एक्स वाइफ हुनुहुन्छ उसको सन्तोष थिखेन भन्ने यो सन्तोष थिखेन भन्ने मान्छेले चाहिँ उसको सन्तोष थिखेन भन्ने मान्छे उसको एक्स वाइफ हुनुहुन्छ उसको एक्स वाइफले चाहिँ मलाई मैले चाहिँ एक्स वाइफले यस्तो कुरा गरेर चाहिँ उसले मलाई चाहिँ उनीहरूको बिचको शारीरिक सम्बन्ध के कस्तो थियो भनेर उसले मलाई भन्नु त्यसपछि उसको मेबी उसले फर्दर उसको यस्तो मैले कुराहरू सुनेपछि उसको जुन चाहिँ सन्तुष्टि लेनपट्टि चाहिँ मैले उसलाई क्वेसन राखेको थिएँ तर यस्तो चाहिँ भनेको थिइनँ मैले मसँग सन्सार छ अझै स्टिल त्यो सन्तुष्टि लेनको उसले मैले उसको मेबी कोरियामा यहाँ जब थाहा पाएँ कोरियाको मान्छे त्यो उसको एक्स बोयफ्रेन्ड रहेछ जुन मलाई ब्ल्याकमेल गरेर मेरो श्रीमतीको त्यो पिक्चरहरूमा आएको अनि मैले त्यसपछि त्यो त्यो बुझ्दै जाँदाखेरि त्यो टिकेन लिङ्गो भनेको कोरियामा रहेछ जुन त्यो कोरियामा भएको मान्छेले चाहिँ यता धरानमा यता धरानको मान्छे उसको पहिलाको एक्स बोयफ्रेन्ड करेन्ट बोयफ्रेन्ड त्योभन्दा अगाडिको बोयफ्रेन्डको बारेमा कुरा आयो त्योसँग बोयफ्रेन्डको कुरा आइसकेपछि बोयफ्रेन्डबाट मैले फाइन्ड आउट गरेँ त्यो मान्छेको बारेमा अलिकति अनि मेरो श्रीमतीप्रति अलिकति मैले त्यस्तो किसिमको कुराहरू त्यस उसले मलाई त्यति भनिदिएपछि भनेपछि अनि बल्ल मैले अलिकति थाहा पाएँ के भनेको थियो तपाईँलाई भन्नुहोस् न क्लियरली भन्नुहोस् न तपाईँको श्रीमतीको बारेमा तपाईँको श्रीमतीको एक्स बोयफ्रेन्ड भनिराख्नु भएको छ कि सन्तोष केही भन्नुभयो होइन उहाँले चाहिँ के भन्नुभयो तपाईँलाई भन्नु त उसले त मलाई सन्तोषले भन्नुभयो कि मलाई हामी पहिलाको रिलेसनमा थियौँ हामी पहिलादेखि नै रिलेसनमा हो अब हामी पहिलादेखि रिलेसनमा बस्दाखेरि हामी बिच अब त्यो पहिला अलिअलि हामी बिचमा सम्बन्ध त थियो शारीरिक सम्बन्ध अलिअलि हुन्छ यता उता भएछ तर उसले मलाई फेरि बजी छोडेर गयो धरानमा गएपछि अर्कै उसले बहिनी बनायो भन्नुभएको थियो मैले त्यति अनि अनि अर्कै बहिनी बनाएर चाहिँ धरानमा गएर चाहिँ उसले अर्कै बहिनीसँग बनायो अनि बहिनी बनाइसकेपछि धरानको मान्छे जुन त्यो अघि टिकेन लिम्बू भने बेबी थियो टिकेन लिम्बूसँग पनि उसको धेरै शारीरिक सम्बन्धहरू थियो यता भने मैले त्यो पनि कुरा थाहा पाएँ मैले अनि त्यो कुरा थाहा पाइसकेपछि अहिले आएर मलाई थाहा भयो एक्चुअलमा वास्तवमा म चाहिँ फसिरहेको छु यसमा ओके अब अलिकति है तपाईँलाई अनि के अरे उहाँ जाँदाखेरि जबरजस्ती इन्गेजमेन्ट गर्न लगाइयो भन्ने खालको कुरा पनि छ हो तपाईँलाई चाहिँ त्यस्तो तरिकाले अलिकति दबाब दिएर फोर्सफुल्ली चाहिँ मलाई इन्गेजमेन्ट गर्न लगाइयो भन्ने खालको कुरा पनि गर्नुभएको छ त्यो राइट हो तपाईँले त्यस्तो म्यासेज गर्नुभएको रहेछ क्या तपाईँको साथीलाई हो फोर्सफुल्ली इङ्गेजमेन्ट त होइन मेरो श्रीमतीले नै मलाई चाहिँ मलाई पनि उसले माया गरेको एकदम माया गरेको तर उसको मैले उसले मलाई केही कुरा पनि भनेन पहिले उसको बारेमा मैले कति सोधेँ केही भनेन पनि मैले पनि उसलाई माया गरेँ अनि माया गरेर उसले नै मलाई उसले चाहिँ मेरो श्रीमतीले चाहिँ मलाई म चाहिँ बिना बाँच्न सक्दिनँ भनेर उसले चाहिँ मलाई
पोस्ट गरेको अरूले त म पोस्ट गरे भन्ने ए ओके ओके त्यो भएपछि तपाईँले जस मन मिलेर तपाईँहरूले इन्गेजमेन्ट गर्नुभयो इन्गेजमेन्ट गरेपछि यो सबै कुराहरू आयो होइन यो सबै कुराहरू आइसकिसकेपछि तपाईँले मामालाई पनि म्यासेज गर्नुभएको छ राइट मामालाई त म्यासेज मैले गरेको थिएँ मामालाई चाहिँ म्यासेज गरेर मामाहरू बिच चाहिँ अब हाम्रो कुनै पनि किसिमको त्यस्तो सानोतिनो अब झगडा भएपछि मामालाई त सुनाउनु पर्यो मामाले चाहिँ पहिला हामीलाई अब सुरुवातमा मामाले साथ दिनुभएको किनभने फर्स्टमा हाम्रो सम्पूर्ण त्यो कागजात बनाउनु जाँदाखेरि मामा पनि हुनुहुन्थ्यो मामाले नै हामीलाई साथ दिनुभएको मामाले नै हामीलाई उता कोर्ट म्यारेज गर्नु जाँदा पनि मामाले नै अब हेल्प सपोर्ट गरिदिनुभएको छ हामी सुख दुःखमा सबै सेयरिङ सेसन गर्ने नै मामा हुनुहुन्छ हजुर हजुर मामासँग के भन्नुभएको थियो तपाईँले भन्नुहोस् त मसँग स्क्रिन सट चाहिँ छ तर तपाईँकै मुखबाट मलाई सुन्न मन लाग्यो मामासँग तपाईँले के भन्नुभएको थियो मामासँग त मैले मामा म तपाईँलाई सम्मान गर्छु रेस्पेक्ट गर्छु मैले त्यो पहिलाको एक्स बॉयफ्रेन्डबाट एक्स बॉयफ्रेन्डबाट चाहिँ यस्तो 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 सम्बन्ध थियो भन्ने कुरा थाहा पाएँ मैले तर मैले सोचेको थिइनँ अन्य पनि किसिमको के हुन्छ होला भनेर मामा भनेर मैले चाहिँ सोचेँ कि मामाले अब सम्झाउनुहुन्छ होला अलिक ताकि अहिले ऊ एक्लै भएको बेला चाहिँ कुनै पनि किसिमको त्यस्तो त्यस्तो कुनै किसिमको उसले मन परेको काम कुरा नगर्छ मामाले सम्झाउनुहुन्छ होला भनेर मैले त्यही भने पहिलाको त अब के मसँग पनि त्यो स्क्रिप्चर छ स्टिल मैले पनि राखिरहेको छु मामालाई मैले त्यति भने मामाले ताकि सम्झाउँछ मामाले उसको साथीलाई अनि मैले त्यति भनिसकेपछि मामाले मलाई कुनै पनि तपाईँले मामासँग मलाई चाहिँ फसाइयो यसरी अब तपाईँहरूले पनि कसरी लिनु भएको छ तर भनेर त्यसरी कुरा गर्नु भएको छैन मेरो जिन्दगीसँग खेलबाड गरेको चाहिँ होइन मैले मामालाई डाइरेक्ट भने मामा अनि मामाले कस्तो प्रतिक्रिया दिनुभयो ओके अब यो सबै घटनाहरू हेर्दाखेरि नि जस्तो तपाईँकै म भ्यू लिन चाहन्छु तपाईँको श्रीमती चाहिँ अगाडि नै कसैसँग रिलेसन थियो होइन कसैसँग चाहिँ अब शारीरिक सम्बन्ध भन्नुभयो तपाईँले त्यो खालको रिलेसन थियो भनेर तपाईँलाई धेरै चाहिँ असर परेर त्यही कुराले गर्दा तपाईँको श्रीमतीसँग झगडा हुन्थ्यो यो यस्तो कुराहरू पहिला कहिले आउँदैन थियो यो घटना यो कुराहरू आउनुको मुख्य कारण त त्यो अस्ति जुन पिक्चरमा आयो तपाईँ यस्तो पिक्चरहरू तपाईँ यस्तो पिक्चरहरू कसरी मलाई पठाउन सक्नुहुन्छ मैले फर्स्ट पहिले मागेको थिएँ यता अगाडि तपाईँले कसरी पठाउन सक्नुहुन्छ आफ्नो बुढाले माग्दा पनि तपाईँ यस्तो पिक्चर पठाउनुहुन्छ यस्तो तपाईँको यहाँ क्यारेक्टरको कुरा आउँछ यो पिक्चर भनेको तपाईँले कसरी पठाउन सक्नुहुन्छ सोसियल मिडियामा पिक्चर पठाउनु यता उता भने मैले सम्झाएँ उसलाई अनि त्यतिकै त्यतिकै विवाद सुरुवात मेन सुरुवात भनेको यही मान्छेले गर्दा हो यही मान्छेले यस्तो काण्ड गरिसकेपछि हामीले अब मैले पनि सोधेँ उसलाई तपाईँले यस्तो यस्तो काम गर्नुहुन्छ तपाईँको पहिला तपाईँ अरूले पनि पठाउनु हुन्थ्यो कि कसरी यति सजिलो पठाउनु भयो भने चाहिँ मेरो क्वेसन त्यो त जसलाई पनि अब उसले सोध्नु मन लाग्छ बुढा भएपछि मैले पनि यो सोधेँ उसलाई अनि उसले पनि भन होइन मेरो यस्तो केही पनि थिएन यताउता तर फेरि यतिवटा कुरा आयो एउटा एक्स भइदिनु त्यही अनि त्यसपछि नै हाम्रो त्यही सबै कुरा निस्किँदै गयो खुल्दै गयो भनौँ न त्यो घटनाले गर्दा सबै कुराहरू खुल्दै गयो होइन अब खुल्दै गएपछि उहाँ प्रेग्नेन्ट भएको कुरा पनि तपाईँले लेख्नु भएको छ हो राइट उहाँ प्रेग्नेन्ट हुनुहुन्थ्यो उसले मलाई उसको एक्चुअल कुरा भन्ने भएन नि त एक्चुअल उसको कुरा के रहेछ मैले बुझ्नको लागि किनभने उसले यस्तो पिक्चर पठाएको छ भनेर त मैले एक्चुअल कुरा बुझ्नको लागि त्यो भनिसकेपछि मात्रै उसले पनि मलाई भन हामी बिच पनि शारीरिक सम्बन्ध थियो भनेर ए ओके ओके ल ठिक छ अब यो सबै थाहा पाइसकेपछि त तपाईँ पनि त अब भर्खरै बिहा गर्नुभएको मान्छे अहिले पनि भन्नुभयो क्यारेक्टरको पनि कुरा आउँछ भनेर सो यो सबै कुराले गर्दा तपाईँलाई पोलेर चाहिँ उहाँलाई डिभोर्स दिए अथवा तैँले डिभोर्स दिनुपर्छ भन्ने खालको कुरा त गर्नु भएन तपाईँले अहिले त्यस्तो डिभोर्सको कुरा मैले त उसलाई मैले पहिल्यै थाहा भइसकिसकेँ उसले एकजनासँग त हामी पहिला रिलेसनमा थियौँ भनेर थाहा भइसकिसकेको थिएँ मैले जानकारी पनि मैले उसलाई स्वीकार गरेको इभेन मैले अझै पनि उस जस्तोसुकै भए पनि हामी जतिसुकै बाजे तपाईँ सुतेर मैले उसलाई कति माया गरेको छु त्यो त इभेन त्यो सबैले सोद्धा हुन्छ मैले उसलाई जस्तोसुकै हामी जस्तोसुकै बाजे तापनि हामी
मैले जस्तै सुकेको यस्तो दिवसको कुरा त उसले पहिला पनि कतिचोटि हामी गर्थ्यौँ, उसले पनि मलाई भन्थ्यो दिवस, उसले नि मलाई यसरी दिवस हामी यो त खेला जस्तो, उसले मलाई यति नै भन्थ्यो, मैले यति नै बुझेँ, मैले यति नै भन्थ्यो, उसले बुढाबुढीमा यस्तो झगडा त इभेन होइन ठिक छ, त्यो झगडा हुन्छ, तर यो झगडा चाहिँ अब नर्मल सुन्नु न, नर्मल झगडा भएर त्यो एकछिनमा कुरा मिल्नु भनेको डिफ्रेन्ट कुरा हो, तर यो कुरा भनेको त अब जस्तो पुरानो कुराहरूले गर्दा चाहिँ तपाईँलाई चाहिँ अलिक बढी पिर परेर चाहिँ उहाँलाई त्यस्तो खालको केही कुरा गर्नुभयो भनेर भन्न खोजेँ मैले। अनि तिनजना कुरा गर्दाखेरि चाहिँ सायद मेबी उसले त्यो कुरा जब मामासँग कुरा गर्यो, अनि मामासँग कुरा गरिसके पश्चात उसले ग्रुप चेटबाट निस्केर चाहिँ मामासँग चाहिँ सेपरेटली म्याच गरेछ, अनि मामासँग सेपरेटली म्याच गरेपछि चाहिँ मेबी हाम्रो यो अस्तिको ब्ल्याकमेलको कुरा यहाँ आयो, ब्ल्याकमेलमा त्यो ब्ल्याकमेल गर्ने मान्छे मेबी उसले थाहा पाए होला, भन्नुभन्दा अगाडि उसले थाहा पाए होला त्यो डिके लिम्बू भन्ने उसले थाहा पाए होला, त्यही भएर उसले मलाई भन फेरि होइन यो यो गदम तपाईँहरू चाल्नु ठिकै छ, वेटिङ गर्दै गरौँ, त्यति साह्रो चासो नराख्नु भन्नु, त्यसपछि अलिक डाउट लाग्यो, अनि मैले त्यसपछि उसले यस्तै कदमै मैले चाल्नुपर्छ भनेर मैले यहाँ ओके ओके, यो सबै कुराहरू झगडाको बिउ भयो होइन, अब यो हामी एकदमै लामो भयो सो अलिकति छुट्याउन चाहन्छु म, तपाईँहरू बिचमा जुन दिन उहाँले घटना त्यस्तो घट्यो, यहाँ यस्तो घटना घट्यो, त्योभन्दा अगाडि कहिले लास्ट टाइम कहिले कुरा भएको थियो र के कुरा भएको थियो? उसले उसको र मेरो कुरा जान्छ त जहिले त्यस्तै नै भइरहेको थियो, अब उसले मलाई यताउता के भन्थ्यो, मैले पनि त्यता यताउता के कुरा त्यो भइरहेको थियो, हामी ग्रुप च्याटमा भएको थियो त्यो दिन कुरा बिहान मर्निङमा, अनि बिहान मर्निङमा ग्रुप कुरा त्यो नौ गरेछ, मैले लाइकली नौ बजीतिर त्यो काम गरेको चाहिँ हामीबाट थाहा पाइन्छ, हामी ग्रुप च्याटमा कुरा गरेको थियौँ हामी तिनजना। ओके, भनेपछि बिहान ग्रुप च्याटमा कुराकानी हुँदाखेरि चाहिँ के कुरा भएको थियो भन्नुहोस् त? हेलो हेलो, हजुर, तपाईँहरूको ग्रुप च्याटमा चाहिँ के कुरा भएको थियो ग्रुप च्याटमा चाहिँ? हाम्रो ग्रुप च्याटमा त्यस्तै अब त्यही अघि मैले भने मामालाई, मामा हामी सन्याङमाले मप्रति चाहिँ अब उसले यस्तो यस्तो काम गरेछ, उसले मेरो जीवनप्रति खेलबाड गरेको रहेछ, अब यस्तो कुरा मलाई अलिकति खेलाडी कारण दुःख लाग्यो भनेर मैले मामालाई भनेको थिएँ, अनि यति भन्दाखेरि अब गयो, अनि हामी बिचको मैले मामालाई चाहिँ यताउता सेयर यताउता कुरा गरेँ, मलाई चित्त दुखेर, अनि आफ्टर द्याट हामी ट्रेनिङमा गयौँ, ट्रेनिङमा गएर आउँदाखेरि स्टिल मैले जे सुकै भने तापनि म उसलाई पहिला पनि जे सुकै भने तापनि म उसलाई उसको जस्तै कुरा थाहा पनि मैले माया उसले गरिरहेको थिएँ, आएर मैले म्यासेज गरेर अनि उसलाई म्यासेज गरेको उसले रिप्लाई गरेन, अनि आफ्टर सम टाइम पछि अब तपाईँहरू यति धेरै माया गर्नुहुँदो रहेछ एकअर्कालाई भनेपछि त्यो पास्टले तपाईँहरूलाई त्यस्तो धेरै असर गर्थ्यो र मैले पनि उसले यति माया गरेँ, उसले पनि मलाई यति माया गर्दो रहेछ भने त्यति कुरा हुँदाखेरि उसले किन मलाई छोडेर जानु, मलाई उसले छोड्नु पर्थ्यो भन्थ्यो त, आखिरमा अन्तिममा जतिसुकै बाजेर मिले तापनि उसले मलाई पनि माया गरेको थियो, मैले पनि गरेको थियो, उसले हामी कहिलेकै भन्नुभन्दा हुँदै भन्दैमा उसले मलाई छोडेर जानु अथवा उसको कुनै बाध्यता बस्थ्यो, उहाँले त यस्तो भन्नुभएको छ अरे नि त जस्तो अरू साथीहरूसँग पनि होइन, उहाँको दिदी बहिनीहरूसँग पनि मलाई एकदमै धेरै टर्चर आइराखेको छ, मलाई चाहिँ तपाईँको दिदीले स्पेसल्ली टर्चर दिइराख्नु भएको छ, काम गरेकोहरू पनि केही पनि देख्दैन भन्ने खालको कुराहरू गर्नुभएको थियो अरे त दिदीहरूप्रति त आई डोन्ट नो, दिदीहरूले त मलाई जहाँसम्म लाग्छ दिदीहरूले साइली दिदीले अब उहाँले त पहिला मलाई अहिले म्यारेज नगर तिमी सानो नै छ भन्नु, तर त्यस्तो टर्चर त आई डोन्ट नो, टर्चर त दिनुहुँदा जहाँसम्म लाग्छ दिदीहरूले भाइले ल्याएको बुहारी भनेर रेस्पेक्ट के गर्नुहुन्थ्यो, इभन उहाँहरूले मलाई चाहिँ सम्झाउनुहुन्थ्यो तिमीहरू भाइले ल्याएको बुहारी हामीले मान्नैपर्छ भनेर रेस्पेक्ट के गर्नुहुन्थ्यो मलाई जहाँसम्म लाग्छ।
भनेपछि तपाईँले चाहिँ पर्सनल्ली त्यही इस्युलाई लिएर टर्चर दिनुभयो कि नाइ तपाईँको श्रीमतीलाई? त्यस्तो त हामी बिचमा त त्यस्तो टर्चरको कुरा त आउँदैन, बास कुछ गरेर मेरो पहिल्यै तपाईँको क्यारेक्टरहरू यस्तो त्यस्तो अरू थियो भन्ने कुरा त हुन्थ्यो, तर त्यस्तो साह्रो टर्चर लिन कुनै पनि किसिमको काम कुराहरू कहिले पनि भएन। भनेपछि यो अब यो घटनाको हामी अन्तिममा छौँ, निष्कर्षमा छौँ होइन, यो घटनाको मेन कारक चाहिँ तपाईँ केलाई भन्नुहुन्छ त? किन तपाईँको श्रीमतीले आत्महत्या गर्नु पर्यो होला त, यदि आत्महत्या गरेको हो भने पनि? यो घटनाको मेन कारण 100% कारण एक्ज्याक्टली मेन घटनाको मेन कारण मैले यहीँदेखि पनि सिङ्गापुर पुलिस फोर्सदेखि पनि रिपोर्ट गरिसकेको छु। यो घटनाको मुख्य कारण यो मेरो फेसबुकमा त्यो मान्छेले लगइन नगरेको थियो रहेछ भने कुनै पनि कुरा आउँदैन थियो, कुराको टिजन थियो। लगइन गर्यो जसको कारणले गर्दाखेरि हामीमा विभिन्न किसिमको टर्चर आयो, इभन उमामा चाहिँ मलाई पनि यहाँ टर्चर आयो, किनभने हाम्रो यो सोसियल यहाँको जुन चाहिँ सोसाइटी छ यो सोसाइटीमा यदि उसको त्यस्तो किसिमको अन्त्य क्रियाकलाप अथवा कुनै किसिमको नेटपिकहरू सोसियल मिडियामा ग्रुपमा भाइबरमा कुनै पनि किसिमको वर्षेबुद्धि अथवा कुनै ठाउँमा स्याहार भएरहेछ भने अथवा लिक भएरहेछ भने हामी बाँच्न अप्ठ्यारो हुन्छ भने समस्या हामीमा दुवैमा ट्रेड भएको पहिलादेखि नै। अनि बिस्तारै एक्चुअली पछि बिस्तारै थाहा हुँदै गयो, अब पछि थाहा हुँदै गयो कि वास्तवमा उसले मेन चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो कोरियामा त्यो मान्छे गर्ने पनि यस्तो ब्ल्याकमेल गर्ने मान्छे पनि पहिलाको उसको करेन्ट साथी नै रिलेसनमा बसेको रहेछ अहिले थाहा पाएँ मैले। अनि बुझ्दै जाँदाखेरि त्यो रिलेसनमा बस्ने मान्छेसँग पनि मसँग म पछि पनि उनीहरूको कन्भर्सेसन हुन्थ्यो भने त्यो यहाँनिर हल्का उनीहरूकै यहाँनिर त्यो आफ्नै भेनाएर चाहिँ उसले बाध्यता भन्नु बाध्य भएर उसले भनिरहेको छ उसको लाइभ भिडियो पनि अथवा म भिडियो गरेर त्यो पनि प्रकाश तपाईँहरूले मागेअनुसार म दिन सक्छु, थाहा नभइकन उसको भिडियो गर्ने मैले प्लान गरिरहेको छु। ए ओके ओके।